विवेकशील साझामा समीक्षा बास्कोटा अध्यक्ष रञ्जु दर्शना महासचिव आज आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गर्ने चिकित्सक संघको निर्णय। सांसदको सम्मानमा राष्ट्रपति कार्यालयमा सांस्कृतिक कार्यक्रम। शिवरात्रिका लागि झिलिमिली बनाइँदै पशुपतिनाथ मन्दिर। चरको चुनावसम्म माओवादी फेरि शक्तिशाली हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। सवारी साधन विलासिताका वस्तु होइनन् भन्दै अर्थमन्त्री पौडेलले भने। क्यामिनोमा प्रदीप खड्का र वर्षाको जोडी बाँधिने। राज्य संरचनामा प्रविधि बुझेको मान्छे हुनुपर्छ भन्दै सीके राउतले भने। डाक्टरलाई आक्रमणपछि चिकित्सक संघको निर्णय। आज देशभरका स्वास्थ्य सेवा बन्द गर्ने निर्णय। त्यसपछि कुन पार्टीका कुन नेताले के भने त यसबारे पुरै जानकारी। राजनीतिक चलखेलका कारण कांग्रेस सरकार भन्दा बाहिर बस्न पर्यो भन्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने। राष्ट्रियतामाथि चौतर्फी आक्रमण भइरहेको छ भन्दै ऊर्जा मन्त्री राजेन्द्र लिङदेनको भनाई। राष्ट्रपतिको सवारी बारेमा सामाजिक सञ्जालमा आलोचना। यस्तो त पञ्चायतकालमा राजा सवारी हुँदा पनि भएन। राजनीतिमा उधारो कारोबार विस्थापित। नगद लेनदेनको सुरुवात। 26 जिल्लाका 1 करोड नेपालीले कुरिरहेको पुष्पलाल राजमार्ग कति प्रतिशत निर्माण भयो, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपति निर्वाचन अपडेट। गठबन्धनमा खटपट। कांग्रेस सक्रिय। कुन पार्टीको बहुमत देखिन्छ, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रपतिको गाडी आउँदा डाक्टरलाई कुटपिट भएको घटनामाथि रवि लामिछानेले पोखे आक्रोश। पृथ्वी बाहिर जीवनको खोजमा सकारात्मक संकेत। नासाले पत्ता लगायो पृथ्वी जस्तै अर्को ग्रह। विमानस्थलमा 35 किलो चरे सहित 4 जना थाई नागरिक पक्राउ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा रात्रिभोज सहित सांस्कृतिक कार्यक्रमको आयोजना। गगन थापा भन्छन् मेरो सपना फुटबल खेलाडी बन्ने थियो। राष्ट्रपतिमा राष्ट्रिय सहमति भयो भने राम्रो हुन्छ भन्दै सञ्चार मन्त्री रेखा शर्माको भनाई। रवि लामिछानेको अभिव्यक्ति बारेमा पत्रकार महासंघमा छलफल। टर्की भूकम्प अपडेट। 25,000 भन्दा बढीको मृत्यु। स्मार्टफोन चार्ज गर्दा तपाईले गर्ने 5 गल्ती के रहेका छन् र कसरी मोबाइल चार्ज गर्ने, यसबारे पुरै जानकारी। रवि लामिछानेको पार्टी सरकारमा फेरि आउँछ कि आउँदैन त, यसबारे महत्त्वपूर्ण खबर। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा रेबिस रोग कसरी लाग्छ अथवा सर्छ, रेबिस रोगबाट कसरी बच्ने, यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। आज मिति विक्रम सम्वत 2079 साल माघ 29 गते आइतबार, इस्वी सम्वत 2023 फेब्रुअरी 12 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू आजको शुभ बिहानीसँगै आजका मुख्य समाचार सुरु गरौँ। आज आकस्मिक बाहेकका स्वास्थ्य सेवा बन्द गर्ने चिकित्सक संघले निर्णय गरेको प्रसङ्गबाट। नेपाल चिकित्सक संघले राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेलामा भएको स्वास्थ्य कर्मीमाथिको प्रहरीले गरेको लाठीचार्जको घटनाबाट गम्भीर ध्यानाकर्षण भएको बताएको छ। संघले आज एक विज्ञप्ति जारी गरी माघ 27 गते राष्ट्रिय ट्रमा सेन्टरका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर जनितलाल सिंहमाथि राष्ट्रपतिको सवारीका बेलामा प्रहरीले लाठीचार्ज गरी घाइते बनाएको भन्दै सो घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। संघका अध्यक्ष डाक्टर लोचन कार्की र महासचिव डाक्टर बद्री रिजालद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा भनिएको छ। संघले त्यसको विरोधमा माघ 29 गते यानि कि आज देशभरका सरकारी तथा गैर सरकारी अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवा बन्द गर्ने निर्णय समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ मिति 2079 साल माघ 29 गते आइतबार एक दिन देशभरका सरकारी तथा गैर सरकारी निजी सहकारी स्वास्थ्य संस्था अस्पताल निजी तथा सरकारी मेडिकल कलेज प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका अन्य सम्पूर्ण सेवाहरू बन्द गर्ने निर्णय गरिएको बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ भन्दै बताइएको छ। संघले स्वास्थ्य सेवा जस्तो संवेदनशील क्षेत्रमा कार्यरत चिकित्सक र स्वास्थ्य कर्मीहरूमाथि भिभिआइपीको सुरक्षाका नाममा प्रहरीद्वारा सांघातिक आक्रमण गरी गम्भीर घाइते बनाइनु र हजारौं संख्यामा सेवा लिन आइरहेका बिरामीहरूलाई समेत अस्पतालमा पुग्न नदिएर अलपत्र पारी अत्यन्तै दुरावस्था सृजना गरिएको प्रति स्तब्ध भएको जनाएको छ। त्यसकारण डाक्टरलाई आक्रमणपछि चिकित्सक संघले आज देशभरका स्वास्थ्य सेवा बन्द गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू राष्ट्रपतिको सवारी जाँदै गर्दा भएको घटनाप्रति रवि लामिछानेले आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू तपाईहरुलाई थाहा नै छ 27 गते राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत हार्ट जोर्नी सम्बन्धी क्यान्सर रोग विशेषज्ञ चिकित्सकमाथि प्रहरीद्वारा भएको लाठी चार्जको
घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले खेद व्यक्त गरेको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको भनाइ अनुसार सम्माननीय राष्ट्रपतिको सवारीको समयमा सर्वसाधारणको आवागमनलाई नियन्त्रण गर्ने नाममा आफ्नो ड्युटी सकि घर फर्किने क्रममा रहेका एक कर्तव्यनिष्ठ नेपाली नागरिकलाई आवागमनमा रोक मात्र नलगाई भौतिक कारबाही समेत हुनु अमानवीय छ। यस्तो प्रवृत्तिले भिभिआइपी प्रति जनतामा नकारात्मक छवि विकास गरिरहेको छ। अन्ततः राष्ट्रपति तथा अन्य उच्च पदस्थ व्यक्तिहरूप्रति जनआस्था र विश्वासलाई कायम राख्न सुरक्षा र सवारीका नाममा नागरिकका दैनिक जीवनयापनमा असहज अवस्था सृजना गरिनु हुँदैन। भिभिआइपीको सवारीका सम्बन्धमा विद्यमान निर्देशिकामा समय सापेक्ष संशोधन गरी व्यावहारिक ढङ्गले लागू गरिनुपर्छ। यसतर्फ सम्बन्धित सबैको ध्यानाकर्षण गराउन चाहन्छु भन्दै रवि लामिछानेले बताएका छन्। साथै अस्पताल बन्द जस्ता कार्यले नागरिकलाई थप दुःख पुग्ने भएकाले नेपाल चिकित्सक संघले राखेको मिति 2079-10-29 गते यानि कि आज अस्पताल बन्द गर्ने कार्यक्रम फिर्ता लिन समेत हार्दिक अनुरोध गर्दछौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक महानुभावहरू, यसबारेमा रवि लामिछानेले खेद प्रकट गरेका छन् र राष्ट्रपतिको सवारी आउँदा सुरक्षाकर्मीले त्यस्तो व्यवहार गर्नु निन्दनीय छ र यो घटनालाई सामान्य लिनु हुँदैन, सुधार गर्नुपर्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसप्रति तपाईहरुको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सनुहोला। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले राष्ट्रियतामाथि आक्रमण भइरहेको बताएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहेका मन्त्री लिङदेनले चौतर्फी रूपमा देशको राष्ट्रियतामाथि आक्रमण भइरहेको कुरा अहिले शीर्ष दलका नेताहरूले नै भन्ने गरेको बताएका छन्। उनले नेपालको निर्णायकत्व नेपालको हातमा नभएको कुरा शीर्ष नेताहरूले बताउँदै आएको भन्दै अबको विद्यार्थी संगठनले त्यसमा खबरदारी गर्न सक्नुपर्ने बताएका छन्। उनले विद्यार्थीहरू राष्ट्रिय भावना चेतनाको विकास गर्ने काममा लाग्नुपर्ने बताए। उनले राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठन गुण्डा उत्पादन, हुल्लर अनुशासनहीन उत्पादन गर्ने संगठन नभई देशभक्त उत्पादन गर्ने संगठन भएको बताएका छन् र उनले आफ्नो पार्टीले देशको बारेमा कसैसँग सम्झौता नगर्ने पनि दावी गरेका छन्। यद्यपि पछिल्लो समय भने सत्ता गठबन्धनका नेताहरूसँग राजेन्द्र लिङदेन असन्तुष्ट रहेका छन् र पार्टीभित्र केही विवाद पनि देखिएको छ। त्यो विवादलाई छिटै सुल्झाउने समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, तपाईहरुमाझ भूकम्पको अपडेट राख्न चाहिँ टर्कीको पूर्वी भाग र छिमेकी सिरियामा गत सोमबार गएको भूकम्पमा परि हालसम्ममा 25,000 भन्दा धेरै व्यक्तिको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। उद्धारकर्मीहरूका अनुसार टर्कीमा सबैभन्दा धेरै व्यक्तिहरूले ज्यान गुमाएका छन् भने मानवीय सहायता परिचालनमा समन्वय गरिरहेका संयुक्त राष्ट्रसङ्घका अधिकारीले करिब 53 लाख सिरियाली घरबारविहीन भएका अनुमान समेत गरेको छ भने टर्की र सिरियामा 9 लाख भूकम्प पीडितलाई तातो खाना तत्काल आवश्यक भएको समेत बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय टर्कीमा एकदमै धेरै नराम्रो अवस्था छ। त्यहाँका ठूला ठूला बिल्डिङहरू पनि ढलेका छन् र त्यसबाट लाखौं करोडौं व्यक्तिहरू विस्थापित भएका छन्। त्यसबारेमा टर्की सरकारले अन्य देशहरूसँग सहयोग समेत माग गरिरहेको छ। यो समाचार तयार पार्दासम्ममा भूकम्पमा परि 25,000 भन्दा धेरै व्यक्तिको मृत्यु भएको छ भने यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्ति बारेमा नेपाल पत्रकार महासंघमा छलफल भएको छ। पत्रकार महासंघले विभिन्न सञ्चार माध्यममा संलग्न पत्रकारहरूसँग सभापति लामिछानेले गत 22 गते पत्रकार सम्मेलनमा नेपाली सञ्चार माध्यम र पत्रकारहरूका बारेमा बोलेको अभिव्यक्ति बारेमा छलफल गरेको हो। छलफलले उनको अभिव्यक्ति बारेमा पत्रकार महासंघ, प्रेस चौतारी, युनियन सेन्टर लगायतका सबै सञ्चार माध्यम अथवा सञ्चार संस्थाहरूले प्रतिवादका लागि पहल गर्ने निष्कर्ष निकालेको छ। छलफलमा बोल्दै पत्रकार महासंघका पूर्व अध्यक्ष डाक्टर महेन्द्र विष्टले रवि लामिछानेको अभिव्यक्ति अराजक भएको बताउनुभयो। उनले पत्रकारहरूले फेरि पनि गृहमन्त्री भए हामीलाई सिद्ध्याउँछ भनेर नसोच्न आग्रह गर्दै उनको पार्टीको प्रेस प्रतिको धारणा के हो भन्दै प्रश्न सोध्न समेत आग्रह गरेका छन्। यस्तै पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले भने रविले गरेको पत्रकार सम्मेलनलाई दीपावली भनेर स्वागत नगर्ने बताउँदै धम्क्याउनका लागि मात्रै गरेको पत्रकार सम्मेलन बताएका छन्। खुस पत्रकार केन्द्रका अध्यक्ष शिव गाउँलेले सत्ता र शक्तिमा बसेर पत्रकारितालाई लागेको आरोपका विषयमा क्षमा गर्नुपर्ने बताए। उनले नेपाली प्रेस जगतले बदलिनुपर्ने विषय र आधार के हो, कार्यसूची चाहियो र त्यही आधारमा प्रतिउत्तर दिन नेपाली प्रेस तयार रहेको बताएका छन्। सरकारबाट बाहिरी लगत्तै रविले पत्रकार सम्मेलन गरेर मिडिया, प्रकाशक, सञ्चारकर्मी र केही राजनीतिक दलका नेतामाथि आरोप प्रत्यारोप व्यक्त गरेका थिए। यद्यपि जनताले भने त्यसलाई अहिले साँचो भन्न थालेका छन् र जनताले रवि लामिछानेलाई सपोर्ट गरिरहेका छन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदको सम्मानमा रात्रिभोज सहितको सांस्कृतिक कार्यक्रमको आयोजना गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बलका कलाकारले विभिन्न जात-जाति र समुदायका कला संस्कृति झल्कने नृत्य समेत प्रस्तुत गरेका थिए। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसेना, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, माधव कुमार नेपाल, मन्त्रीगण, सांसदहरू, संवैधानिक अङ्गका प्रमुख, सुरक्षा निकायका प्रमुख, प्रतिनिधि लगायत विशिष्ट पाहुनाको सहभागिता रहेको थियो। यानि कि राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा रात्रिभोज सहित सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। राष्ट्रपतिको निर्वाचन नजिकै गर्दा सत्तारूढ गठबन्धनमा पनि खटपट सुरु भएको छ। गत पुस 10 गतिमा बनेको 7 दलीय गठबन्धन अहिले 5 वटामा सीमित भएको छ। 12 सिट रहेको जनता समाजवादी पार्टी र 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टी गठबन्धनबाट बाहिरिएका छन्। आज गठबन्धनमा आबद्ध दलहरूको बैठकमा जसपा र नाउपा सहित जनमत पार्टी पनि सहभागी भएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसका मुद्दामा चासो नदेखाएको सरकारमा रहेका मन्त्रीहरूले नै आफूहरूले लडेर ल्याएको संहिता विरुद्ध अभिव्यक्ति दिएकाले सरकारमा सहभागी नभएको बताउँछ। जसपा नेता राजकिशोर यादवले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि आफूहरू सत्ता गठबन्धनमा नरहेको स्पष्ट पारेका छन् र संहिता विरोधी दल राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा सहभागी भएकाले आफूहरू गठबन्धन नरहने उनले स्पष्ट पारेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, अहिले राष्ट्रपतिमा कुन दलको कुन नेता चयन हुन्छ भन्ने अहिले बाहिर आएको छैन। कुन दलका कुन नेता हुन्छन् र यदि राष्ट्रपतिमा कुन दलको मतभार भनी कति रहेको छ त? सत्ता पक्ष र प्रतिपक्षमा राष्ट्रपतिको उम्मेदवार उठ्यो भने कुन पक्षकोले राष्ट्रपति जित्न सक्छ त? आउनुस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, सत्ता पक्षमा एमालेमा 15,106, माओवादीमा 7,649, राष्ट्रिय प्रजातन्त्र पार्टीमा 2,450, जसपामा 2,145, राष्ट्रिय स्वतन्त्र पार्टीको 1,580, जनमतको 1,242 र नाउपाको 971 गरी सत्ता पक्षमा जम्मा 31,143 मतभार रहेका छन्। दर्शक महानुभावहरू, त्यसगरी प्रतिपक्षतर्फ कांग्रेसको 16,142, नेकपा यसको 2,575, लोसपाको 971, जनमोर्चाको 127, त्यसैगरी नेमकीपाको 223, हाम्रो नेपाली पार्टीको 96 र स्वतन्त्रको 1,050 मतभार रहेको छ। यानि कि प्रतिपक्षतर्फ जम्मा 19,814 मतभार रहेको प्रष्ट देख्न सकिन्छ। दर्शक महानुभावहरू, यद्यपि सत्ता पक्षबाट राष्ट्रपतिको उम्मेदवार उठ्यो भने सत्ता पक्षले जित्न सक्ने ठूलो सम्भावना देखिएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले भने राष्ट्रिय सहमति खोजेका छन् र सत्ता पक्षबाट अथवा एमाले, माओवादी, राप्रपा, जसपा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नाउपाबाट जो कोही पनि राष्ट्रपति उठेमा त्यहाँ जित्ने सम्भावना एकदमै बलियो देखिन्छ। यद्यपि प्रतिपक्षतर्फ भने जित्न सक्ने सम्भावना न्यून देखिएको छ। राष्ट्रपतिको दोस्रो कार्यकाल पूरा गरेर शीतल निवासबाट बाहिरिने तयारी हुँदै गर्दा राष्ट्रपति विद्यादेवी भण्डारी आलोचनाको निशानामा परेकी छन्। आफ्नो सवारीको बेलामा आम जनताले दुःख नपाउने भन्ने कुरामा राष्ट्रपति सचेत नबन्दा यति बेलामा सामाजिक सञ्जाल र आम सञ्चार माध्यममा उनको आलोचना चुलिएको छ। दर्शक महानुभावहरूले सामाजिक सञ्जालमा राष्ट्रपति विद्यादेवी भण्डारीको सामाजिक अभियन्ता, नेता तथा जनताले समेत आलोचना गरिरहेका छन् र यस्तो त पञ्चायत कालमा राजा सवारी हुँदा पनि भएको थिएन भन्दै राष्ट्रपतिको सवारी बारेमा सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। आलोचना नगरून् पनि किन, रोडमा अथवा साइडमा हिँडिरहेका व्यक्तिलाई समेत लाठी चार्ज गरेपछि जनता आक्रोशित भएका हुन्। दर्शक महानुभावहरू, त्यस घटनाको बारेमा तपाईहरुलाई थाहा नै छ। अहिले सामाजिक सञ्जालमा राष्ट्रपतिको चर्को आलोचना भइरहेको छ र राष्ट्रपतिले माफी माग्नुपर्ने समेत मागहरू भइरहेका छन्। राणाकालमा यस्तो नहुने, तर राष्ट्रपति सडकमा आउँदा यस्तोसम्म हुनुले हाम्रो सरकार कता गइरहेको छ र हाम्रो व्यवस्थालाई कसरी परिवर्तन गर्न सकिन्छ भन्दै जनताले बताउन थालेका छन्। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अर्को निर्वाचनसम्म पार्टी फेरि शक्तिशाली हुने बताउनु भएको छ। आज एक बैठकलाई सम्बोधन गर्दै उनले पार्टीको भविष्य उज्जवल देखिरहेको बताएका छन् र अर्को निर्वाचनसम्म जाँदा हाम्रो पार्टी फेरि शक्तिशाली भएर आउँछ। देशको वैकल्पिक शक्ति हामी नै हौं भन्ने तथ्य परिणामबाट पनि स्थापित हुन्छ। त्यसरी हेर्दा मैले माओवादी पार्टीको भविष्य उज्जवल नै देखिरहेको छु। हामी फेरि उचाइका साथ अघि बढ्छौं भन्दै उहाँले बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले सरकारको नेतृत्व गर्न पाएको अवसरलाई सदुपयोग गरेर नागरिकको हितमा काम गर्नुपर्ने पनि बताउनु भएको छ।
दर्शक महानुभावहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि रवि लामिछानेको पार्टी सरकारमा फेरि आउला कि नआउला भन्ने ठूलो प्रश्न जागेको छ। यद्यपि नेताहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा आउन आग्रह गरिरहेका छन् र रवि लामिछानेले यसबारेमा छलफल थालेका छन्। यद्यपि सरकारमा जाने कि नजाने भन्ने बारेमा अहिले नै निर्णय नभइसकेको रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, केही दिन अगाडि केपी ओलीले फेरि सरकारमा आउनुपर्ने बताएका थिए भने प्रचण्डले पनि नाइ नभनी कुरा मिलाएका थिए। दर्शक महानुभावहरू, यद्यपि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान्छ कि जाँदैन भन्ने ठूलो प्रश्न रहेको छ र रवि लामिछाने छलफलमा रहेका छन्। यसबारेमा थप अपडेट आउने बित्तिकै तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। विवेकशील साझा पार्टीको अध्यक्षमा समीक्षा बास्कोटा चयन भएकी छन्। शुक्रबार र शनिबार चलेको पहिलो महाधिवेशनले बास्कोटालाई सर्वसम्मत अध्यक्ष चयन गरेको निर्वाचन समितिका संयोजक केशव दाहालले जानकारी दिनुभएको छ। त्यस्तै उपाध्यक्षमा प्रकाश चन्द्र परियार, मिलन पाण्डे र विमला अधिकारी पनि सर्वसम्मत चयन भएका छन्। महासचिवमा रञ्जु दर्शना, सचिवमा पवित्रा थापा, विमल तामाङ र समुद्र केसी र कोषाध्यक्षमा दामोदर नेपाल पनि सर्वसम्मत चुनिएका संयोजक दाहालले जानकारी दिनुभएको छ। विवेकशील साझा पार्टीमा 51 सदस्यीय केन्द्रीय कार्यसमिति रहने व्यवस्था छ भने जसमध्ये 7 प्रदेशबाट समावेशी सिद्धान्तका आधारमा चयन हुने 2 जना, महिला 5 जना, संगठनबाट चयन हुने 2 जना गरी 21 जना चयनका लागि शनिबार नै निर्वाचन भएको छ। विशेष गरी विवेकशील साझामा समीक्षा बास्कोटा अध्यक्ष भएकी छन् भने रञ्जु दर्शनालाई महासचिव बनाइएको छ। महाशिवरात्रिका लागि तयारी सुरु पशुपति क्षेत्रका विभिन्न स्थानमा झिलिमिली बनाउन थालिएको छ। महाशिवरात्रि नजिकै गर्दा पशुपतिनाथका विभिन्न क्षेत्रलाई अहिले रङ्गीचङ्गी पारिनुका साथै फूल तथा बिजुली बत्तीले सजाउन थालिएको छ। मारवाडी समितिको सहकारीमा पशुपतिनाथ मन्दिर क्षेत्रमा फूलले सजावट गर्ने काम भइरहेको हो। पशुपति क्षेत्र विकास कोषका अध्यक्ष डाक्टर सचिव मिलन थापाका अनुसार पशुपतिनाथ मन्दिरको मुख्य स्थललाई रङरोगन गर्न थालिएको तथा बत्तीले सजाउने काम सुरु गरिएको छ। यसैगरी पशुपति क्षेत्रका भित्तामा रङरोगन लगाउने तथा बत्तीका सिडी मर्मत गर्ने कार्य सुरु भएको सदस्य सचिव डाक्टर थापाले बताउनुभयो। उनले भने पशुपति क्षेत्रलाई सजावट गर्ने काम सुरु भएको छ। अब केही दिनमा पशुपति निकै झकिझकाउ देखिनेछ भन्दै उहाँले बताउनुभयो। यानि कि शिवरात्रिका लागि पशुपतिमा झिलिमिली बनाइदिछ। पुष्पलाल मध्य पहाडी राजमार्ग हालसम्ममा 1237 किलोमिटर कालोपत्रे भएको छ। आयोजना सुरु भएको 15 वर्षमा 2/3 सडक कालोपत्रे भएको भने पूर्वमा पाँचथर जिल्लाको चियो भन्ज्याङबाट सुरु भएको सडक बैतडी जिल्लाको झुलाघाटसम्म छ भने कुल 1869 किलोमिटर सडक मध्ये 1287 किलोमिटर कालोपत्रे भएको छ। कुल सडक मध्ये 1417 नयाँ सडक तथा पुल निर्माण हुँदैछन् भने 462 पुराना सडकलाई मध्य पहाडी राजमार्ग घोषणा गरिएको छ। यो आयोजनाको आर्थिक वर्ष 2064-65 मा सुरु भई 10 वर्ष अर्थात् 2073-74 मा सक्ने लक्ष्य राखिएको थियो। 2065 फागुन 26 गते मन्त्री परिषदले मध्य पहाडी राजमार्गको रेखाङ्कन स्वीकृत गरेको थियो भने पहाडी क्षेत्रलाई यातायात सञ्चालनमा जोड्ने गेम चेन्जर आयोजनाको रूपमा सरकारले व्याख्या गर्दै आएको छ। यद्यपि 26 जिल्लाका 1 करोड नेपालीले कुरिरहेको पुष्पलाल राजमार्ग भने अहिलेसम्ममा 1287 किलोमिटर मात्र कालोपत्री भएको छ। दर्शक महानुभावहरू, तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। एकातर्फ अर्बपति एलन मस्क सन् 2050 सम्म मानिसलाई पृथ्वी जस्तै अर्को ग्रहमा पनि बसाउनका लागि काम गरिरहेका छन् भने उनले आगामी केही वर्षमै मङ्गल ग्रहमा मानिस पठाउने तयारी समेत गरिरहेका छन्। अर्कोतर्फ पर्यावरणविदले जलवायु परिवर्तनका कारण पृथ्वी बस्न लायक नरहने चेतावनी दिँदै आएका छन्। बढ्दो वैश्विक तापक्रम, पग्लिँदो हिउँ, बढ्दो जलसतह र डढेलोका कारण पृथ्वी मानिसका लागि असुरक्षित बन्दै गएको छ। केही 100 वर्षमा नै पृथ्वी बस्न लायक नरहने चेतावनी पनि वैज्ञानिकहरूले दिँदै आएका छन्। यस्तोमा यता खगोलविदहरू भने पृथ्वी बाहिर मानव जीवनको सम्भावना बारेमा खोज गरिरहेका छन् र के अब केही समय वर्षसम्ममा पनि पृथ्वीमा जीवन कायम रहला त भन्ने प्रश्न सबैतिर छ। अहिले नै यो प्रश्नको उत्तर नपाए पनि पृथ्वीको पछिल्लो अवस्था हेर्दा सहजै अनुमान लगाउन सकिन्छ कि अब पृथ्वी जीवनका लागि असुरक्षित बन्दै गएको छ। सोही कारण पनि अहिले अमेरिका अन्तरिक्ष एजेन्सी नासा लगायतका अन्तरिक्ष सम्बन्धी खोज गरिरहेका कम्पनीहरूले बाहिर पनि जीवनको खोजी गरिरहेका छन्। सबैभन्दा पहिलो प्राथमिकता त उनीहरूले बस्न लायक ग्रहको खोजी गरिरहेका छन्। हालै एक यस्तै ग्रह फेला परेको छ। यहाँको जीवनको सम्भावना बारेमा सकारात्मक संकेत फेला परेको नासाले बताएको छ।
नासाका वैज्ञानिकले पृथ्वीसँग 95% सम्ममा आकार मिल्ने एक्जो प्लानेट फेला परेको घोषणा गरेका छन्, जसको सतह पनि पृथ्वी जस्तै चट्टानी रहेको बताइएको छ। TOI 700E नाम दिएको यो ग्रह आफ्नो तरिकाको गोल्डिलक्स जोनमा अवस्थित छ भने पानी तरल अवस्थामा रहने दूरीलाई गोल्डिलक्स जोन भनिन्छ। नासाको एक रिपोर्ट अनुसार यसको सतहमा पानी हुन सक्छ। यसअघि नासाले TOI 700B, TOE 700C र TOE 700D को खोजी गरेको थियो भने TOE 700E जस्ता TOE 700D ले पनि आफ्नो होस्ट स्टारको हेबिटेबल जोजनमै रहेर परिक्रमा गर्दछ भन्दै बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भारी मात्रामा लागु औषध सहित 4 जना थाई नागरिक पक्राउ परेका छन्। थाइल्यान्ड एयरको उडान नम्बर 211 बाट बैंकक जान लागेका 4 जना थाई नागरिक 35 किलो चरेस सहित पक्राउ परेका हुन् भने विमानस्थल प्रहरी स्रोतका अनुसार शनिबार साँझ उनीहरू ब्यागेज चेकिङबाट अथवा ब्यागेज चेकिङ क्षेत्रबाट पक्राउ परेका हुन्। उनीहरूले सुटकेसमा फल्स बटन बनाई लागु औषध चरेस लुकाई छिपाई लैजान लागेको विमानस्थल प्रहरी स्रोतले बताएको छ। पक्राउ पर्नेमा परिचार्त पंकुप नटनारे चित्रया याउलुक जुप्सरी र नातपोल तिचरैया रहेका छन्। त्यसमध्ये 3 जना महिला र 1 जना पुरुष रहेको प्रहरीले बताएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले खेलकुदको विकासका लागि स्थानीय सरकारले आवश्यक पहल गर्नुपर्ने बताउनु भएको छ। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै स्थानीय सरकारसँगै राम्रोसँग निजी क्षेत्रले सहयोग र साथ दिएमा खेलकुद विकास हुन समय नलाग्ने समेत बताउनु भएको छ। उनले भनेका छन्, हाम्रो स्थानीय सरकारले नै खेलकुदको विकासका लागि कुरा उठाउनु पर्छ। उनले सानोमा आफ्नो फुटबलर बन्ने सपना भएको पनि बताएका छन्। मेरो सपना फुटबल खेलाडी बन्ने थियो। मेरो पहिलो पटक पत्रिकामा नाम आएको फुटबल खेलमा गोल हानेर हो। खेलकुद विकास गर्न स्थानीय तह पनि लाग्नुपर्छ। स्थानीय सरकारसँग 5 वर्षको सोचाइ बनाउनु पर्छ। अब हामीलाई निजी क्षेत्रले पनि खेलकुदमा उत्कृष्ट सहभागिता हुनुपर्छ। खेलकुदमा करियर सम्भव छ भन्दै उहाँले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार बाहिर गएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन पहल भइरहेको बताएकी छन्। आज एक कार्यक्रममा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय नै दिनुपर्ने भन्ने नभएको पनि बताएकी छन्। उनले भनिन्, रविजीको कुरा फरक भइहाल्यो। अहिले आउँदा एउटा अदालतको आदेश आयो, त्यो अनुसार उहाँ तत्काल आउन सक्ने अवस्था रहेन। गृह मन्त्रालय व्यक्तिमा जाने भन्दा पनि त्यो गठबन्धन बीचको सहमतिकै आधारमा अघि बढ्ने हो। उनले सरकारको तर्फबाट सकेसम्म सहमतिको आधारमा राष्ट्रपति चयन गर्ने पहल भएको बताउनु भएको छ भने कतिपय संवैधानिक पदहरूमा तटस्थताका पदहरू हुन्छन्। ती पदहरूमा राष्ट्रिय सहमति कायम गर्न सकियो भने राम्रै हुन्छ। उनले भनिन्, प्रधानमन्त्रीको विश्वासको मत लिने कुरामा एउटा राष्ट्रिय सहमति जस्तो देखियो। राष्ट्रपतिमा त्योभन्दा माथिको राष्ट्रिय सहमतिमा लैजाउँ भन्ने अपेक्षा अनुसार छलफल भइरहेको छ भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, राजनीतिमा उधारो कारोबार विस्थापित नगद लेनदेनको कुराको फेरि पनि सुरुवात भएको छ। दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टीले समर्थन नगर्दा सुदूरपश्चिम सरकार ढलेको थियो। यसबारेमा तपाईहरुलाई जानकारी नै छ। नेपाली राजनीतिमा उधारो कारोबारको जमाना सकियो भन्ने कुराको पछिल्लो उदाहरण हो रेशम चौधरीलाई नछोडी अन्य कुनै शर्तमा सरकारलाई समर्थन नगर्ने नागरिक उन्मुक्ति पार्टीको अडान। जनताले त राजनीतिक दलका नेताहरूलाई उति विश्वास गर्दैनन् नै। नेता वा दल बीच बढ्दो विश्वासका कारण नगद राजनीतिक कारोबार मात्र सम्भव देखिन थालेको छ। पछिल्लो समय मौलाएको नगद राजनीतिक कारोबारको सबैभन्दा ठूलो घटना प्रतिनिधि सभामा 32 सिट मात्र रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सत्तारोहण हो। आम निर्वाचन 2079 सम्म देउबा र प्रचण्ड एकै गठबन्धनमा थिए। दुवैको दाबी निर्वाचनपछि पनि तत्कालीन लोकतान्त्रिक वाम गठबन्धनकै सरकार बन्छ भन्ने थियो। तर दोस्रो कार्यकाल प्रधानमन्त्री बन्ने उधारो सहमति दुवैका लागि स्वीकार्य नहुँदा कांग्रेस माओवादी बीचको गठबन्धन 10 पुसमा टुट्न पुगेको थियो। दर्शक महानुभावहरू, अहिले पनि नगद लेनदेनको भने सुरुवात भएको छ। यसबारेमा तपाईहरुले प्रश्न रूपमा पछिल्ला केही केसहरू हेर्न सक्नुहुन्छ। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीलाई छुटाएको सट्टा सरकारलाई समर्थन गर्ने, त्यसैगरी कांग्रेस र माओवादी बीचको सम्बन्धलाई पनि हामी पछिल्लो समय देख्न सक्छौं। प्रदीप खड्काको शीर्ष भूमिका हुने एडभेन्चर ड्रामा क्यामिनोमा नायिका वर्षा शिवाकोटी अनुबन्धित भएकी छन्। निर्माताले शिवाकोटीलाई अनुबन्धित गराएको जानकारी दिएका छन्। उनीसँग केही दिन अघि लिखित सम्झौता भएको जानकारी निर्देशक दीपक कोलीले बताउनु भएको छ। प्रदीपले पनि केही दिन अघि नै फिल्ममा आफू अनुबन्धित भएको औपचारिक पुष्टि गरेका थिए भने फिल्मका 2 शीर्ष नायिका मध्ये शिवाकोटीले एकको भूमिका निर्वाह गर्ने छिन्। गत साता उनले निर्देशक र निर्मातासँगको तस्बिर शेयर गर्दै फिल्म गर्न सक्ने बारेमा संकेत दिएकी थिइन्।
फिल्ममा वर्षा र प्रदीपको अनस्क्रिन जोडी बाँधिनेछ। पहिलो पटक उनीहरूले स्क्रिन सेयर गर्न लागेका हुन्। फिल्मले दक्षिणी अमेरिकी मुलुक हुँदै जोखिम लिएर पैदल अमेरिका प्रवेश गर्ने एक जोखिमपूर्ण यात्राको कथा पेश गर्नेछ भने ब्राजिल र मेक्सिकोमा छायाङ्कन गर्ने तयारीमा गरिएको फिल्ममा प्रेम, रोमान्स र सस्पेन्स हुने जानकारी निर्देशक वलीले जानकारी दिनुभयो। फिल्मको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। यानि कि क्यामिनोमा प्रदीप र वर्षाको जोडी बाँधिने भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राज्यको संरचनामा नयाँ प्रविधि बुझेको मान्छे हुनुपर्ने बताएका छन्। काठमाडौँको भृकुटी मण्डपमा चलिरहेको सूचना प्रविधि मेलाको अवलोकन गर्दै अध्यक्ष राउतले राजनैतिक तहमा प्रविधिसँग जानकार व्यक्तित्वको पहुँच भएमा देशमा प्रविधिको विस्तार गर्न सहज हुने बताएका छन्। सूचना र प्रविधि क्षेत्रको विकासमा जानकार नभइदिँदाखेरि हास्यास्पद स्थितिहरू पनि हामीले देख्ने गरेका छौँ। त्यो भएर सकेसम्म राजनैतिक ठाउँमा प्रविधिसँग जानकार व्यक्तिको पहुँच भयो भने प्रविधिको विस्तार गर्न सहज हुन्छ भन्दै उहाँले बताउनुभयो। राज्यले कुनै पनि प्रविधिको प्रयोग गर्दा त्यसको सुरक्षामा अथवा सुरक्षाको सम्बन्धमा ध्यान दिनुपर्ने बताउनु भएको छ। यानि कि राज्य संरचनामा प्रविधि बुझेको मान्छे हुनुपर्छ भन्दै डाक्टर सीके राउतको भनाइ रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देश विकासको निर्माण कार्य अन्यलमा परेको बताएका छन्। 7औं नुवाकोट महोत्सवलाई सम्बोधन गर्दै उनले आशा र भरोसाको साथ जनताले कांग्रेसलाई पहिलो पार्टीको रूपमा स्थापित गरे पनि राजनीतिक चलखेलको कारण सरकार बाहिर बस्न बाध्य भएको बताएका छन्। उक्त अन्यलताबाट मुक्ति दिलाउन कांग्रेसले प्रयत्न गरिरहेको पनि उहाँको भनाइ रहेको छ। जनता र देशको हित विपरीत कार्य सरकारले गरेमा कांग्रेसले खबरदारी गर्ने उनको भनाइ रहेको छ। कम्युनिस्ट पार्टी र उनीहरूले नेतृत्व गरेको सरकार प्रचारबाजी धेरै गर्न र काम कम गर्ने प्रवृत्तिको छ। त्यस्ता प्रवृत्तिको हामी सधैँ खबरदारी गर्नेछौँ भन्दै उहाँले बताउनुभयो। यानि कि राजनीतिक चलखेलका कारण कांग्रेस सरकारभन्दा बाहिर बस्न पर्यो भन्दै डाक्टर प्रकाश शरण महतले बताउनु भएको छ। दर्शक महानुभावहरू, आजको टेक्निकल सम्बन्धी समाचारमा स्मार्टफोन चार्ज गर्दा तपाईले गर्ने 5 गल्ती र तपाईले स्मार्टफोनलाई सही तरिकाले कसरी चार्ज लगाउने, आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। यदि हामी स्मार्टफोनलाई लामो समयसम्ममा प्रभावकारी रूपमा प्रयोग गरिरहन चाहन्छौँ भने यसका लागि ध्यान दिनुपर्ने पहिलो कुरा भनेको यसको चार्जिङ हो। फोनको ब्याट्री क्षमताले पनि फोन कति लामो समयसम्म टिक्न सक्छ भन्ने कुरालाई निर्धारण गर्छ। यसका कारण तपाईले समय-समयमा फोनलाई चार्ज गरिरहनु पर्छ। धेरैजसो प्रयोगकर्ता आफ्नो फोन चार्ज गर्ने तरिकामा खासै ख्याल राख्दैनन्, त्यस्ता फोन चाँडै बिग्रन्छन्। त्यसैले फोनलाई चार्ज गर्ने कुरामा धेरै कुरामा ध्यान राख्नुपर्ने हुन्छ। ती मध्ये केही महत्त्वपूर्ण कुराहरू हामी तपाईहरुमा राख्नेछौँ। नम्बर 1, आधिकारिक चार्जर मात्र प्रयोग गर्नुहोला। ब्याट्री कति लामो समयसम्म टिक्ने भन्ने कुरामा चार्जरमा पनि निर्भर हुन्छ। स्मार्टफोनका लागि कुनै पनि ब्रान्ड नभएको अथवा जथाभावी चार्जर प्रयोग गर्नु सबैभन्दा ठूलो गल्ती मध्ये एक हो। प्राय स्मार्टफोन प्रयोगकर्ताले बारम्बार दोहोर्याउने गल्ती पनि यही हो। धेरैजसो मोबाइल निर्माता कम्पनीले आधिकारिक कनेक्टर र चार्जर बक्समा नै उपलब्ध गराएका हुन्छन्। पछिल्लो समय केही ब्रान्डका फोनमा आधिकारिक चार्जर उपलब्ध हुँदैन। यस्तोमा सोही ब्रान्डको ओरिजिनल चार्जर खरिद गरेर प्रयोग गर्न सकिन्छ। नम्बर 2, ब्याट्री 0% हुने गरी मोबाइल प्रयोग नगर्नुहोस्। केही प्रयोगकर्तालाई मोबाइल चार्ज गरिरहने बानी हुँदैन, जुन आफैमा नकारात्मक बानी हो। फोनको ब्याट्री 20% पुग्नुभन्दा अगाडि नै मोबाइल चार्जमा राख्नु उपयुक्त हुन्छ। सामान्यतया ब्याट्री 20% देखि 80% बीचमा हुँदा फोनले राम्रोसँग काम गर्छ। 20% भन्दा कम ब्याट्री भएको अवस्थामा धेरै फोनमा ह्याङ हुने जस्ता समस्या आउने गर्छन्। यसले पनि फोनलाई समयमा चार्ज गर्न उपयुक्त हुन्छ। नम्बर 3, चार्जर र मोबाइल छुट्टै राख्नुपर्छ। धेरैजसो स्मार्टफोनले अहिले आवश्यकता भन्दा बढी चार्ज भएको खण्डमा चार्जर आफै निष्क्रिय हुने फिचर ल्याएका छन्, तर यसको अर्थ फोन सुरक्षित छ भन्ने होइन। त्यसैले आफ्नो फोन चार्ज भइसकेपछि यसलाई चार्जरबाट छुटाउनु नै उपयुक्त हुन्छ। नम्बर 4, फोन तातिने गरी प्रयोग गर्नु हुँदैन। फोन प्रयोग गरिरहँदा कहिलेकाहीँ कति समय प्रयोग गरियो भनेर भुल्ने गरिन्छ। यसो हुँदा फोन तातो भएसम्ममा पनि हामी चलाइरहेका हुन्छौँ। यसले फोनको ब्याट्रीमा असर गर्छ। उक्त तापक्रमले ब्याट्रीलाई प्रेसर दिन्छ। यसले गर्दा सामान्य अवस्थामा भन्दा उच्च तापक्रम हुँदा ब्याट्रीले आफ्नो क्षमता गुमाउन सक्छ। नम्बर 5, चार्ज गर्दै फोन प्रयोग नगर्नुहोस्। धेरैजनाको बानी चार्जमै राखेर फोन प्रयोग गर्ने हुन्छ। यो काम मोबाइलका लागि निकै घातक हो। चार्ज गर्दा गेमिङ वा भिडियो हेर्नु धेरै हानिकारक छ, किनभने यसले चार्जिङको प्रक्रियालाई हानि पुर्याउँछ। यसले स्मार्टफोनको ब्याट्रीलाई तातो बनाउँछ र फोन बिग्रन सक्छ। त्यसकारण तपाईले यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईहरुको स्मार्टफोन पनि राम्रो चल्नेछ र धेरै समयसम्म चल्नेछ र चार्जर पनि खराब हुने छैन। त्यसकारण यी 5 उपाय तपाईहरुले अपनाउनु होला।
दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा रेबिज रोग कसरी लाग्छ र रेबिजबाट कसरी बच्ने, आउनुहोस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, रेबिज एउटा विषाणुगत जनित ज्यानमारा रोग हो। यो रोग मुख्य रूपमा कुकुरले टोक्नाले फैलिन्छ। यो रोग कुकुरबाट मात्र होइन, बाँदर, बिरालो, गाई, बाख्रा, भैँसीको रियालसँग सम्पर्क आउनेले तथा यिनले टोके भने पनि यो रोग फैलिन सक्छ। कुकुर एवं बिरालोमा आफूलाई चाट्ने बानी हुन्छ, तसर्थ तिनको पन्जाले कोतरी पनि रेबिजका जीवाणु शरीरमा प्रवेश गर्न सक्छन्। हाम्रो शरीरमा कुनै घाउचोट पटक छ जसमा रोगी पशुको रियाल खस्यो भने पनि यो रोग मानिस वा अन्य कुनै जनावरमा फैलिन सक्छ। आँखा, कान, नाकमा दूषित रियाल खसेमा पनि यो रोग फैलिन सक्छ। विश्वव्यापी रूपमा रेबिजबाट प्रतिवर्ष 60,000 व्यक्तिको मृत्यु हुने अनुमान गरिएको छ भने रेबिजलाई टीकाकरण गराउनाले बचाउ सम्भव छ, तर रेबिज लागेपछि मृत्यु हुने निश्चित छ। आजको सूचना प्रविधि एवं चिकित्सा प्रविधियुक्त मानव सभ्यतामा पनि जनस्वास्थ्य कर्मीहरूले चिन्ता र चासो यतिले गर्दा हो। रेबिजको मुख्य कारण के रहेका छन् त? रेबिज लासा नामको विषाणुद्वारा हुन्छ। यो विषाणु मुख्य गरी रोगी पशु जस्तै कुकुर, बिरालो, बाँदर जस्ता मांसाहारी पशुको रियालमा पाइन्छ। कतिपय अवस्थामा स्वस्थ पशुमा पनि हुन्छ। कुकुरले टोक्नाले स्याल, बाँसो, बाँदर, चितुवा आदि टोक्ने चितरनाल, मुसा, लोखर्केबाट पनि यो रोग फैलिन्छ, किनकि रेबिजको विषाणु प्रकृति रूपले यिनको शरीरमा पाइन्छ। यदि जंगली जनावरले यिनको शिकार गरेर खाए भने यो रोग तिनमा फैलिन्छ। यस रोगबाट ग्रस्त गाई, भैँसी आदिको मुखमा हात हाल्दा पनि यो रोग फैलिन्छ। यदि मानिसलाई रेबिज रोग लाग्यो भने लक्षणहरू के देखिन्छन् त? टाउको दुख्ने, जिउ दुख्ने, कडा ज्वरो, पानीदेखि तर्सिने, आँखा चिलाउने, जम्म हुने, घाँटी खसखस भई चिलाउने, सुनिने, रियाल चुहिने, खान पिउन अप्ठ्यारो हुने, आवाज बदलिने, तेज उज्यालो तेज आवाजसँग डराउने, चिडचिडापन हुने, अन्तिम अवस्थामा पक्षघात हुने वा बेहोस हुने। यस रोगबाट ग्रसित व्यक्तिमा पशुको 5 देखि 10 दिनभित्रमा मृत्यु हुन सक्छ। यसको उपचार एवं रोकथाम के रहेका छन् त? नम्बर 1, शरीरको जुन अङ्गमा कुकुर आदि जनावरले टोकेको छ त्यसलाई कमसे कम 15 मिनेटसम्म सफा साबुन पानीले धुनुपर्छ। नम्बर 2, घाउलाई धोइसकेपछि त्यसमा स्पिरिट, टिन्चर, आयोडिन वा बेटाडिन लगाउनु पर्छ। नम्बर 3, घाउलाई खुला छाड्ने, त्यसमा बेन्डेज एवं टाँका लगाउनु हुँदैन। नम्बर 4, तुरुन्तै चिकित्सकसँग परामर्श गर्नुपर्छ। नम्बर 5, कुकुरले टोकेपछि चाँडोभन्दा चाँडो 0, 3 दिन, 7 दिन, 14 दिन, 28 दिनमा 5 वटा एन्टी रेबिज खोप लगाउनु पर्छ। यदि रेबिजबाट ग्रसित पशुका लक्षणहरू के हुन्छन् त? मुख्य रूपले पशु अथवा कुकुरहरूमा यस रोगको 2 अवस्था हुन्छन्। पहिलो अवस्थामा लक्षण तीव्र हुन्छन्, कुकुर धेरै उत्तेजित रहन्छ, अचानक टोक्न थाल्छ, काल्पनिक कुरासँग भुक्छ र बिस्तारै पक्षघात हुन्छ। दोस्रो अवस्थामा कुकुर आश्चर्य रूपमा शान्त रहन्छ, उसले आफ्नो मालिक र अन्य सदस्यलाई चिन्न सक्दैन, भनेको पनि मान्दैन, उसको मुखबाट धेरै मात्रामा रियाल खस्छ, घाँटीको तल्लो भागमा सुनिनाले भुक्न सक्दैन एवं खान पिउन गाह्रो हुन्छ। त्यसैगरी आवश्यक जानकारी राख्नुपर्ने कुराहरू के रहेका छन् त? कुकुर जथाभावी टोक्ने खालको वा भुस्या कस्तो थियो र त्यसको स्वास्थ्य थियो भन्ने पत्ता लगाउनु पर्छ। त्यो कुकुर रोगी बिरामी वा बिरामीका लक्षण भएको थियो कि थिएन? टोक्ने कुकुरलाई रेबिजको खोप लगाएको थियो कि थिएन? खोप लगाएको भए कहिले लगाएको थियो? यस्ता कुराको खोजी गर्नुपर्छ। टोकेको घाउको अवस्था, स्थान र टोक्ने कुकुर जनावरलाई 21 दिनसम्म निगरानीमा राख्नुपर्छ अनि रोकथामका लागि खोप लगाउन सुरु गर्नुपर्छ। त्यसैगरी रेबिज बारेमा ध्यान दिनुपर्ने कुराहरू के रहेका छन् त? रेबिज एउटा विषाणुद्वारा फैलिने रोग हो। यसको रोकथाम खोप लगाएर हुन्छ। मानिसमा रेबिजबाट हुने मृत्युको कारणहरूमा कुकुरको टोकाइ प्रमुख मानिन्छ। रेबिज रोगको रोकथाम गर्न निम्न कुरामा ध्यान दिनुपर्ने हुन्छ। घरमा पालेको कुकुरलाई एन्टी रेबिज खोप नियमित दिनुपर्छ। कुकुरको टोकाइबाट बस्नुपर्छ। एसिया र अफ्रिकामा प्रत्येक वर्ष रेबिजबाट हजारौं मानिसको मृत्यु हुन्छ। त्यसैले यो रोगलाई नेग्लिकेटेड ट्रपिकल जुनोसिस भनिएको हो। रेबिजबाट मृत्यु हुनेहरूमा 40% 15 वर्षभन्दा कम उमेरका बालबालिका हुन्छन्। कुकुरले टोक्ने बित्तिकै घाउलाई सफा पानी तथा साबुनले राम्रोसित धोयो भने यसले 50% सम्म रोकथाम गर्छ। रेबिज लाग्नबाट जोगिन र रोकथाम गर्न सकिन्छ, तर भइसकेपछि उपचार सम्भव छैन। त्यसैले भनिन्छ रेबिजबाट बच्न सकिन्छ तर बचाउन सकिन्न। एन्टी रेबिज खोप उमेर र समय तालिका अनुसार लगाइएको छैन भने घरपालुवा कुकुरलाई रेबिज लाग्न सक्छ। त्यसैगरी पालेको कुकुरमा रेबिजको व्यवस्थापन कसरी गर्ने त? यदि तपाईहरुले कुकुरहरूलाई पाल्नु भएको छ भने त्यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? पाल्तु कुकुरलाई धेरै समय बाहिर एक्लै घुम्न छाडा छोड्नु हुँदैन। बाहिरको खाना खान दिनु हुँदैन। बच्चेको खानेकुरा हटाइदिनु पर्छ। त्यसले गर्दा जंगली जनावर तथा बुस्या कुकुर झुम्मिने
घुमिन पाउँदैनन्। कुनै जङ्गली जनावर एवं भुस्या कुकुर टोलमा डुल्दै गरेको देखिएमा सम्बन्धित निकायलाई खबर गर्नुपर्छ। घरको मूल ढोका बनाउँदा पाल्तु कुकुर बाहिर जान नपाउने खालको बनाउनुपर्छ। ससाना केटाकेटीलाई भुस्या कुकुर छुनु हुँदैन भन्ने शिक्षा दिनुपर्छ। पालेको कुकुरलाई रेबिस रोगबाट बचाउन नियमित रूपमा पहिलो खोप 3 महिनाको उमेरमा र प्रत्येक वर्ष एक खोप लगाउनुपर्छ। सावधानी अपनाउनाले रेबिसबाट बच्न सकिन्छ। प्राथमिक उपचारबाट रोगीलाई राहत दिन मात्रै होइन, बचाउन पनि सकिन्छ। यसो गरिएमा अगाडि गरिने उपचारमा सहयोग समेत पुग्नेछ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। हामीलाई केही प्रतिक्रिया अथवा सुझाव सल्लाह दिन चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्स मार्फत दिनुहोला र साथमा हामीसँग अन्य सोशल मिडियामा जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज स्मार्ट खबर हामीले यो भिडियोको डिस्क्रिप्सनमा लिंक दिएका छौं, तपाईहरु त्यहाँ गएर जोडिन सक्नुहुन्छ। हस्त दर्शक महानुभावहरू, स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्, तपाईको दिन शुभ रहोस्। नमस्कार।